Bye bye, Samriddhi. Bye, Thule. Bye bye, Kathmandu. La bye bye, Samay lai. La la la, Gako. Hajur. Eta bata jane, mathi bhai auchha ani. Bhai le chai malai mathi purera baseko cha. Aba kodabari bata niske mathi road samma chai. Yesari jhola bokiraichu. Tei bhaira ta. Goim la. La bye bye buhari. Bye bye daje. La bye bye. La la la. Aba tihar ma bhetum la. Tihar ma bhaira bhane arko barsha ko tihar ma. Lala daje gako. Bike bato bato servicing hudaicha. Servicing khatra hudaicha. Hami hini ho hain ta. Hini aba kasto huncha heru. Yo bato ta. Ki cha. Hamro chai ghar ko highway testo khatra. Yo amma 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 amma. Bhari ulnu pardai. म त कस्तो मुटु ढुकढुक भइराछ नि किन यस्तो बाटो हो आमा बाटो त यो भाइहरूलाई चाहिँ मान्नु पर्छ हौ रामा म यस्तो कुरा यहाँ हो नि त बाइक मलाई पछाडिबाट चाहिँ कस्तो देखिरहेछ आमा हाम्रो सप्तेश्वरको खतरा आयो है यस्तो छैन त हौ कसै मानेर खस्दैछौ कसै मानेर हिँड्नु काठमाडौँ हाइवे त सधैँ सधैँ देखिराख्नु भएको हो त्यही भएर यहाँनिर अलिकति नयाँ खालको हाइवे देखाउँदैछौँ हामीले काठमाडौँको त जसले पनि देखेकै हुन्छ नि घरमै हुन्छ है हाइवे खोइ म त अगाडि अगाडि ढुङ्गा त एकदम डरले थुर्थुर हुन्छ त हौ डरायो भने त पुग्नु होइन है यहाँ त म त यस्तो तिमीहरूलाई त पानी भइसक्यो नि पानी हुनुपर्छ बाध्य त पर्छ नत्र त बाइक नकुदाइ भइगयो यस्तै छ के गर्नु रमाइलो गर्नु आइन्छ गाउँमा तर यस्तो छुट्टै रमाइलो छ यस्तो बाटो हिँड्नुको रमाइलो तपाईँलाई गाह्रो भयो भने भन्नु त्यो पछाडि भएको छैन पछाडिको झोलाले यताउता बनाइदियो भने च्याप्प हुने रहेछ के म त सहिलो छैन तर म धेरै सहिलो छ बाइकहरू उफ्रिन्छ है भाइलाई अगाडि खिच्छ कि छैन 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 म त डरले यहाँ चाहिँ राम्रो आयो अलिकति तल ताप खोला ओह्रालो जाउँछ नि हाम्रो मलाई रमाइलो भयो दसैँ होइन दसैँ एकदम रमाइलो भयो फर्स्ट टाइम फेरि उसँग भाइसँग हिँड्नु पाएँ जानुपर्छ स्कुल चाहिँ कोर्ता तर फेरि अनि भरे जानुपर्छ म पुग्नुपर्छ यो चाहिँ मेरो पुरानो स्कुलमा पढेको मैले कख पढेको स्कुल चाहिँ अनि पढाएको भएन डराएँ डराएँ म पढेको स्कुल पहिला कख पढेको स्कुल अनि पढाएको स्कुल स्कुल मेरो नि हो अहिले कस्तो आउनु भएको छ है तिमीलाई छेकेर बसेँ यस्तो बाटोमा चलाउनुलाई त गाउँ घरले धुलो चाहिँ खाइने भयो टन्नै म त यहाँ सिसा हालिहालेँ अगाडि सांस्कृतिक परिचय गराइदिनु अगाडि चाहिँ हाम्रो आदरणीय दाई भूषेण राई
अनि हिजोका भाइ दाइको मान्छे छोरी अघि अघि हुनुहुन्छ हामी छौँ पछि पछि कुवाहरूको धुलो खाँदै हामी पछि पछि छौँ दाइको पनि खत्रै छ स्पिड चाहिँ हामीले टप्न सकिरहेको छैनौँ बाटो पनि अलिक डेन्जर डेन्जर छ त्यही भएर हामी धुलो खाने निर्णय गऱ्यौँ बिस्तारी जाउँ सुरक्षित जाउँ धुलो त निकै पुऱ्याउँदो रहेछ है त्यही भएर अलिक अगाडि कुदेको म अलिक बुढो कुद्दै भेटिहाल्यो बुढो मान्छे नै खत्रै छ नि त खत्रै छ नि उकालो मात्रै नपुऱ्यायो नतानेर अरेछ ओह्रालोमा त गुटुटुटुटुटुटु हिँडेको हिँडेको यत्तिकै दिसा हुनुपर्छ ढिलोको लागि के भयो के गर के गर जिन्दगी र यो एउटै हो हामी यति बेला चाहिँ ताप खोलामा छौँ तापखोलाको पुल यस्तो छ गएर यो तलको बाटो चाहिँ एकदमै घुँडीमा पुग्नुपर्छ आज भोलि चाहिँ एकदमै सुविधाले पुल भनेर पाएर राम्रो भएको छ ओके लैजाउँ आउनु अब चाहिँ हामी ताप खोलाबाट उकालो लाग्यो कस्तो म्यासेन्जर हो फोन आएको कस्तो हो मेरो पो क्या हो अन छ क्या डाटा फोन पछाडि हो र होइन पछाडि छ त्यतै हो मोबाइल मोबाइल पनि स्टोरेज फुल होला जस्तो छ अब चाहिँ काठमाडौँ गएर भेट्छौँ होला हामी त्यहाँ भएर म्यानेज गर्नु सक्यो भने जाउँला अब चाहिँ हामी खोला तर्न आँट्यौँ यो के खोला अरे थाहा छैन खोल त खोल्थ्यो यो अब यो ठाडो खोल्छ यस्तो खोला चाहिँ दामी छ यस्तो पानी हुनु नि मलाई त्यस्तो पनि जाल तलाई छोडेर चाहिँ हामी हुनुतिर लाग्यौँ अब चाहिँ अलिक राम्रो बाटो आयो यहाँदेखि त पुरै ड्राइभर छ अलिकति राम्रो छ ठुलो लागेको छ यो बाटोहरू पनि हुन्छ अब केही वर्षमै हाम्रो बाटो पनि यहाँ चाहिँ हामी अर्ग्यानिक जाल्पामा आइपुगेको छौँ अहिले चाहिँ मेरो यहाँ भिडियो ल्याऊ तपाईँले भन्नै पर्दैन म भन्छु ल भन्नु ल यो अर्को अर्को भिडियो ल्याऊ ल ल ल ल ल रेडी वान टू थ्री गो रेडी वान टू थ्री गो आदरणीय दर्शक महानुभावहरू यतिखेर हामी वेलकम टु द अर्ग्यानिक जाल्पा भन्ने ठाउँमा छ यहाँ हरेक कुरो एकदम अर्ग्यानिक हुन्छ करोडको चाउचाउ आउँछ त्यसलाई अर्ग्यानिक तरिकाले हामी खान्छौँ यहाँ
हजारौंको बियरहरु आउँछ त्यसलाई हामीले अर्गानिक तरिकाले खाउँछौं नाम मात्रै अर्गानिक भएर भएन त्यो भित्र कति लोकल कुखुरा आको छ कति ब्रोइलर आको छ अण्डा कुइएको चामल यावत कुराहरुको लेखाजोखा छैन यद्यपि आउनु हुन्छ भने चाहिँ गोरुको सुकुटी चाहिँ तपाईले खान पाउनुहुन्छ त्यो चाहिँ एकदमै अर्गानिक हैन त त्यो चाहिँ एकदम अर्गानिक रियल अर्गानिक अ कुखुरा लोकल खान पाउनुहुन्छ माछा सिस्नु ढिडो के कुरा गर्ने त्यहाँ देखि त त्यही त सुन्तला बदम केराउ भटमास यति सबै अनि खै त अनि तपाईको त्यो केरे लोकल खसीको चाहिँ आउँदै आएन त अनि थोरै जाउस् न त अनि लोकल खसी छ तर यतिखेर लोकल खसीको दाम हेर्नुहुन्छ भने काठमाडौँमा 1400 छ हामीले दिँदाखेरि 700 ले दिने हो तर मेरो घरमा खसी भएको चाहिँ सबै नमस्ते छ किनभने म घाँस हाल्दिन एकचोटी दाना दिएर खसीलाई चाहिँ टन्न मोटाउँदै थिए खसीले मसँग न्यू खोज्यो ओइ घाँस खानेलाई किन गाना दाना दिन्छस् त्यहाँदेखि मैले दाना दिनु छोडेको अब पानीमा चराउनु मिलेन त्यही भएर खसीको ढाड चाहिँ यस्तो घुमको जस्तो खसी चाहिँ खाने भनेको मासु खाने खसीको भनेको सुप खाने हो यदि त्यस्तो सुप खाने खसी छ भने चाहिँ मेरोमा आउँदा हुन्छ जम्मा जम्मी 2 वर्षको खसी हो जोग्दाखेरि 11 केजी सायद गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम लेख्ने खसी चाहिँ मैले पालेको छु आउनुहोस् त्यो चाहिँ अर्गानिक हो नि फेरि लोकेसन केपिलासगढी वडा नम्बर 5 सप्तेश्वर साबिक सप्तेश्वर 3 साप्ला फत्ताबहादुरको छोरा भीमसेन राई एक्लो यस त्याउने साप्लामा भेरी गुड अनि यो भिडियो खिच्नेको दाइ यस मेरो जेठा दाजे अनि यता हुनुहुन्छ मेरो भाइ र भदैनी हेलो ल पैसा कमाउने रहेछ त त्यसै भए त दाजेको बाइकले त देख्न सक्नुहुन्छ दर्शक पनि यहाँ हेर्नुहोस् त आखिर यहाँ के भइरा छन् त यहाँ सिटहरु यो सिट चाहिँ यो खास भारी बोक्ने हो त यो चाहिँ सिट बान्ने हो सिट बान्ने हो एसिड बाँधेको पो हो सिट बाँधेको उकिन्छ र कुदा कुदे फुट त निस्क्यो भने त तिम्रो दाइ त तर यसले साथ ओ झोला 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 तर यसले धेरैले सेवा गरेको छ भने त हाम्रो लोकल एम्बुलेन्स हो अगाडि पनि बान्छ दाइले सर्भिसिङ पनि आफैले गरिहाल्नु हुँदो रहेछ यहाँ खत्र रहेछ यस्तो यो राम्रो छ नि यो त छैन यो चाहिँ नेपालले पनि बनाउनु सकेको छैन तपाईँ आफ्नै उयो हो छोडिदिनु त हामीले आमामा यस्तो हुन्छ बेनाले कुरो गर्नु फेरि